गायिका एलिना चौहानले कसिन लगन गाँठो बेहुली हुँदा एस्ती देखिन। दर्शकबिन गायिका एलिना चौहानले आज वैशाख 5 गते आफ्ना प्रेमी विष्णु सापकोटासँग लगन गाँठो कसेकी छिन्। उनीहरूको आज परम्परागत रीतिरिवाज पूर्वक विवाह सम्पन्न भएको छ। गायिका एलिना चौहान र प्रेमी विष्णु सापकोटाको विवाह समारोह झापामा सम्पन्न गरिएको हो। हिजो मंगलबार उनीहरूले हल्दी र मेहेन्दी गरेका थिए। हल्दी र मेहेन्दीमा एलिनालाई निकै सुन्दर देखिएको थियो। उनी पहेलो पहिरनमा सजिएर रमाइरहेकी थिइन् भने आज उनी रातो पहिरनमा अझै बढी सुन्दर देखिएकी छिन्। हिजो बिर्तामोडको बिर्ता प्यालेसमा आयोजित मेहेन्दी उत्सवमा उनी निकट साथी भाइ र आफन्तसँग उपस्थित थिइन्। आज बुधबार एलिनाको विवाह थलो बिर्ता पार्टी प्यालेसको सजावट भव्य रहेको छ। झिलिमिली रहेको बिर्ता प्यालेसमा एलिना आफ्ना प्रेमीसँग लगन गाँठो कस्न पाउँदा निकै खुसी देखिन्छिन्। बुधबार बिहान एलिनाको भाइको व्रतबन्ध पछि दिउँसो उनको विवाह गर्ने कार्यक्रम भएको हो। विवाह समारोहमा एलिनाका निकट साथी गायक गायिका तथा अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। हिजो मेहेन्दी उत्सवमा पनि एलिना निकट गायिकाहरू मेलिना मैनाली र एन्जिला रेग्मी, मोडल रुबिना अधिकारी, जुम्लेहा मोडल स्मारिका र समारिका ढकाल उनलाई निकै साथ दिइरहेका थिए। यता बेहुला सापकोटा चाहिँ जन्ती लिएर बागलुङ बजारबाट एलिनालाई लिन बेहुलाको पहिरनमा चिटिक्क सजिएर गएको देख्न सकिन्छ। लामो समयदेखिको प्रेम सम्बन्धलाई यी दुईले आज विवाहमा परिणत गरेका छन्। केही समय अघि यी दुई जोडी छुट्टिएको हल्लाले बजार निकै तताएको थियो, तर आज उनीहरूले विवाह गरेर सबैलाई आफ्नो प्रेम बलियो रहेको प्रमाण प्रस्तुत गरेका छन्। पछिल्लो समयमा सांगीतिक क्षेत्र को चम्किलो ताराको रूपमा उदाएकी एलिना चौहान प्रेम र बिछोडका गीतहरू गाएर चर्चाको शिखरमा छिन्। उनले गाएका वियोगान्त गीतहरूलाई युवा पुस्ताले औधी रुचाएका छन्। उनको बिछोडको हल्ला चलेकै बेला रिलिज भएको कट्टा हान्दिन्छु भन्ने गीतले पनि बजारै पिट्यो। मेला महोत्सव जताततै यही गीत घन्क्यो। धोकेबाज गायिका भनेर चिनिएकीले उनलाई कसैले आफ्नो गीत आफ्नै जीवनमा मेल खायो भने भने कतिले एलिनाको ब्रेकअप भयो भन्दै समाचारका हेडलाइन नै बनाए, तर यो सबै अफवाह भइदियो। दर्शकले आज उही जोडीलाई बेहुला बेहुलीको भेषमा सजिएको देख्न पाएका छन्। एलिनाका के माया लाग्छ र तिम्रो मायाले बाँधेर राख, ए है तिम्रो माया लाग्छ बरीलाई, यो भाग्यमा खोड्छ धोकेबाज हौ तिमी, टुङ्नाको धुनमा मिनरल वाटर र कट्टा हान्दिन्छु जस्ता गीतहरू दर्शकको जिब्रो जिब्रोमा झुन्डिएका छन्। गीत चाहिँ बिछोडका गाएर चर्चा बटुले पनि आज भगवान श्री रामको जन्मदिन पारेर उनीहरूले आफ्नो प्रेम विवाहमा परिणत गरेका छन्। वैवाहिक जीवनमा बाँधिएको भन्दै उनीहरूलाई यतिखेर बधाई दिनेको ओइरो लागेको छ। उनीहरूको यो जोडी राम र सीताको जस्तै अमर रहिरहोस्। हाम्रो तर्फबाट पनि एलिनाको जोडीलाई वैवाहिक जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछौ।